हिजो जुन त्यहाँ चाहिँ खानपिन भयो, ताली बजाए, धिक्कार छ। तिमीहरू नेपाली आमाका सपुत होइनौ। तिमीहरू खान नपाएका दरिद्रहरू। ती दरिद्रहरूलाई कुनै रक्षणको भात तपाईको खान दे हुन्छ। यिनीहरूलाई तपाई जुन किताबमा नेपाललाई भुटानीकरण गर्नुपर्छ भनेर लेखिन्छ भने मेरा सेनाका पूर्व जर्साबहरू तपाईको पनि 32 दाँत देखेको थियो। खाँदै हुनुहुन्थ्यो, के भन्ने खाँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो? त्यो किताब हातमा लिएर धिक्कार लाग्छ। त्योभन्दा खतरनाक सिक्किम हुने सम्भावना बढी छ। यही अवस्था यथास्थितिमा रहने हो भने यही लम्पसारवाद, बेमान, भ्रष्टाचारी कुशासनमा व्याप्त शासकहरूलाई तपाईँ हामीले फेरि चुनेर फेरि त्यो ठाउँमा पुर्यायो भने हामीले आँखामा आँखा जुदाएर भारत मित्र राष्ट्र, भारत मात्र होइन मित्र राष्ट्र चाइना, अरू वाइडर वर्ल्डसँग हामीले कुरा गर्न सक्दैनौँ। We love our country as well. We can't be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal. He is the spoiler of Nepal-India relation. अब हामी 3 करोड नेपाली दाजुभाइ, नट ओन्ली पूर्व सुरक्षा कर्मीहरू मात्र होइन, सम्पूर्ण नेपालीहरू एकजुट भएर यी लम्पसारवाद पर्सनालिटीहरूलाई विस्थापित गर्नुपर्छ। भारतसँग फ्र्याङ्कली कुरा गर्नुपर्छ। एमसीसी को विरुद्धमा यो के रे समर्थन यो पास हुन्छ। यो सार्वजनिक विषय हो। यो प्राज्ञ विज्ञले तपाईको छानबिन गर्ने विषय हो। यसका तपाईका कमजोरहरूलाई सुधार्नै पर्छ। यसरी प्रधानमन्त्रीको लेभलबाट ओलीले यसै बोल्यो, यो देउवाले यसै बोल्यो। यस्ता राष्ट्रघात गरेर बोल्नेहरूलाई समातेर थुन्नु पर्छ, राष्ट्रद्रोही मुद्दा लगाउनु पर्छ। हो पास हुन्छ, पास गर्ने हो भने यसमा रहेका खतराहरू हटाउनु पर्छ। You cannot be your puppet countries. Please do not dream like this. Enough is enough. 3 idiots, Shyam Saran, the ex-ambassador of Nepal, the first idiot, the second idiot, Major General Mehta, he is the second idiot. He has spoiled the Nepalese army. He talks about the separation of Tarai region of Nepal, disintegration of Tarai region of Nepal. The third idiot is Ranjit Ray. He is dreaming to control Nepal as Bhutan through India. नारायण काजी श्रेष्ठजीको चाहिँ उहाँले कुरा लेख्नु भएको छ। त्यसपछि विमलेन्द्र निधिजीका कुराहरू लेख्नु भएको छ। नेपाल प्रहरीका पोटेन्शियल हुनेवाला संगठन प्रमुखहरूको चाहिँ कुराहरू लेख्नु भएको छ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? कि उहाँले लेखेको कुराहरूमा यो नेपाल प्रहरीका विमलेन्द्र निधिजीको, त्यसपछि नारायण काजी श्रेष्ठजीको जुन दुई चरित्र हो त्यो यथार्थ हो। यो हामीले अन्यथा सोच्नु पर्दैन। यो भारतको जवाहरलाल नेहरूले उत्तर हाम्रो सिमाना हो हिमाल भन्यो। इन्दिरा गान्धीले त्यही भनिन्। जो भन्दा अगाडि सरदार वल्लभभाई पटेलले यही भन्यो र अहिलेको मोदी गभर्नमेन्ट पनि सरदार वल्लभभाई पटेलको यो सिद्धान्तमै हिँडेको छ। उसले पनि ग्रेटर इन्डियाकै कुरा गरेर हिँडेको छ। भन्दाखेरि यसरी रञ्जित रेले आफ्नो देशको रणनीतिको लागि, उसको नेशनल इन्ट्रेस्टको लागि यो श्याम शरण, यो मेजर जनरल मेहता, यो रञ्जित रे जस्ता नेपालको लागि इडियटहरूले लेखे। तर तिनीहरूलाई म किन स्याबास दिन्छु भने उनीहरूको राष्ट्रिय स्वार्थ, उनीहरूको राष्ट्रिय रणनीतिको लागि यिनीहरूले लेखिरहेछन्, बोलिरहेछन्। यो एउटा भारतको सपना हो। तर हाम्रो नेपाली इडियट्सहरू देशको विरोध भएको किताब, देशलाई भुटान बनाउनुपर्छ भन्ने किताबको बुक लन्च रे भारतमा बसेर भारतले बनाएको फिल्ड मार्शल जसको नाम प्रचण्ड राखिदियो, जसले नेपाली 17,000 मार्यो, हामी जस्तो नेपालीलाई चाहिँ यहाँ पाङ्गा बनायो, खर्बौं हाम्रो सम्पत्ति विनाश गर्यो। उसको प्रमुख अतिथ्यतामा हिजो जुन त्यहाँ चाहिँ खानपिन भयो, ताली बजाए, धिक्कार छ।
तिमीहरू नेपाली आमाका सपुत होइनौ, तिमीहरू खान नपाएका दरिद्रहरू। यी दरिद्रहरूलाई कुनै रक्षणको भात तपाईँको खान दे हुन्छ यिनीहरूलाई। तपाईँ जुन किताबमा नेपाललाई भुटानीकरण गर्नुपर्छ भनेर लेखिन्छ भने मेरा सेनाका पूर्व जर्साबहरू तपाईँको पनि 32 दाँत देखेको थियो, खाँदै हुनुहुन्थ्यो। के भन्ने खाँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो? त्यो किताब हातमा लिएर धिक्कार लाग्छ। तपाईहरूले कमसेकम सेना प्रहरीकाहरू तपाईहरूले त निशान छोएर कसम खानुभएको थियो यो देशको माटोको लागि। आज तपाईँलाई देशलाई भुटान बनाउँछु भन्ने किताब बोकेर कुप्पु तपाईँहरू लपे खानुहुन्छ। भारतीय तपाईँको एउटा इडियटले चाहिँ दिएको पार्टीमा धिक्कार छ। यो देश सबैको हो। यो किताबको विरोध किन गर्नु पर्यो? आम नेपाली मित्रहरू, आम सञ्चारकारी मित्रहरू, कर्मी मित्रहरू, नेपाल बिगार्ने 3-4 पात्रहरू छन्। नेपाललाई बदनामी गर्ने 2-3 पात्रहरू छन्। म तिनीहरूलाई भन्छु, दे आर इडियट्स। यो इडियट्स बास्टर्स पनि भन्न सक्छु मैले, जसको केही छैन। यिनीहरूको चाहिँ न बाउ छ, न आमा छ, न धर्म छ। र अब म यहाँ तपाईँहरूलाई किन म भन्न चाहन्छु भने आम सञ्चारका मित्रहरू, यो शीर्षक नै यो बदमाशी छ, जसले यो नेपाललाई नेपाल मान्दैन। हामी नेपालीलाई नेपाल मान्दैन। नेपाल भारत सम्बन्धलाई तपाईँको एउटा मूर्त रूप दिन चाहँदैन। जो व्यक्ति नेपालमा 4-5 वर्ष बसेर रातुत भएर फटाइ गरेर हामीलाई भैँचालो आएको बेलामा नाकाबन्दी लगाउने यही बास्टर्ड भन्न सक्छौँ हामी। यो इडियट हो। यो लेख यो हेर्नु। अब यसले के लेख्छ? यसको पानाहरू हेर्नुहोस् यहाँनेरि। यो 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 पाना नम्बर 126, 127 नहीं 128, 129 यो बदमाशी कुराहरू छन्। त्यसपछि गएर त्यसै गरेर पाना नम्बर यो यो 214 हो। यसले यहाँ के भन्छ भने नेपाललाई अब भुटानीकरणको चाहिँ पोलिसी इन्डियाले लागू गर्नुपर्छ। उसले के भन्छ किताबमा पटक पटक भने हामीले भुटानसँग यो मितिमा सम्झौता गर्यौं, नेपालसँग नि त्यही मितिमा गर्यौं। भुटानले हामीले भनेको हुबहु मान्छ। यो नेपाल पटक्कै मान्दैन। आफू खुसी विश्व के अरे यो जोन अफ पिस के शान्ति क्षेत्र आफै ल्याउँछ। त्यसपछि हामीले सिक्किम खाँदा पनि यही विरोध गर्छ। त्यसपछि गएर चाइनासँग यही लसिन्छ। हामी प्रति वफादारी नै छैन। यो यस्तो चाहिँ एउटा के भन्ने पाटेको जस्तो यो नेपाल छ। यसलाई अब सन्धि सम्झौता 1950 को ट्रेडी यसलाई पुनरावलोकन गर्ने सिलसिलामा हामीले यसलाई भुटान बनाउनु पर्छ। यति लेखिसकेपछि यो किताब पठन योग्य छैन। आम नेपालीले नपढेर यसलाई जलाउनु पर्छ। मैले भनेको त तपाईले किताबभरि जे लेख्नुहोस्, नेपालको बखान गर्नुहोस्, नेपालीको बखान गर्नुहोस्, तर अन्तमा गएर हाम्रो नेपालको सार्वभौमतालाई अब मूल्याङ्कन गरेर हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। I also would like to remind to the Chief of the Army Staff General Narvani of India, the ex-army organization of the India. We respect Indian armies. We love India. We love your sovereignty. Yes, we know that. If people love your country, as well as we love our country as well.
We can't be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal. He is the spoiler of Nepal-India relation. How could he write this type of book? Indian people, yes, we want very honest relationship between India and Nepal. Cannot be your puppet countries. Please do not dream like this. Enough is enough. 3 idiots. Shyam Saran, the ex-ambassador of Nepal, the first idiot. The second idiot, Major General Mehta. He is the second idiot. He has spoiled the Nepalese army. He talks about the separation of Tarai region of Nepal. This is integration of Tarai region of Nepal. The third idiot is Ranjit Ray. He is dreaming to control Nepal as Bhutan through India. It is impossible. Indian people, Indian army, ex-army group, respect Nepal. We respect India. It is our humiliation for us. Look at our ministers, our prime minister, our government, even our retired generals. During the inauguration program yesterday at the Solti Hotel, look at the big sign. These people are your puppets. Nobody could talk about our sovereignty, about this book. So we are here. We love Nepal. We love Nepal. We are not talking against India. We are talking about the idiot Ranjit Ray. So this is our humble request. Please stop writing this type of book. Throw your ex-ambassadors, throw your ex-generals. In other words, you talk about roti beti from the social level, and you talk about to disintegrate our Nepal or to destroy our Nepalese sovereignty. So please stop it, our humble request. Ladies and gentlemen. काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज किताबको सम्बन्धीमा म यसमा कन्सन्ट्रेट गर्न चाहन्छु। काठमाडौँ डिलेमा लेखक रञ्जित रेजीले लेख्नु भएको काठमाडौँ दुविधा शब्द हेर्नुहोस् है, डिलेमा भनेको दुविधा, काठमाडौँ दुविधामा छ। र अर्को उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि रिसेटिङ इन्डिया नेपाल टाइज, रिसेटिङ गर्न आवश्यक पनि भन्नुभएको छ। यसलाई राम्रो समुद्र सम्बन्ध स्थापना गर्नुपर्छ पनि भन्नुभएको छ र काठमाडौँ दुविधामा छ पनि भन्नुभएको छ। यसमा यो किताबमा एउटा नेपालीहरूको पर्सपेक्टिभबाट इन्डियालाई कसरी हेरिएको छ र इन्डियनहरूको पर्सपेक्टिभबाट नेपाललाई कसरी हेरिएको छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यसमा माओइस्ट इन्सर्जेन्सीका कुराहरू छ, कसरी हामी दुवै राष्ट्र ग्रो हुन सक्ने कुराहरू छ, कन्स्टिट्युसनका कुराहरू छ। उनीहरूले उहाँ मित्र राष्ट्र भारतले हामीलाई दिएको चाहिँ उसको चाहिँ यो डिजास्टरमा चाहिँ सहयोग पुर्याएको कुराका कुराहरू पनि लेखिएको छ र किन इन्डिया नेपालमा चाहिँ एन्टी इन्डियन फिलिङ्स छ भन्ने कुराहरू पनि उहाँले राख्नु भएको छ। म यसमा यहाँहरूलाई दुईटा कुराहरू भनेर म यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। सबभन्दा पहिला यो सम्पूर्ण दोष काठमाडौँ दिल्लीमा सम्पूर्ण दोष हाम्रा शासक वर्गहरू पोलिटिकल लिडरहरूलाई जान्छ। यो हाम्रो कारणले हामी के भन्छौँ, मित्र राष्ट्र भारतसँग हाम्रो समुद्र सम्बन्ध हामी राख्न चाहन्छौँ, आउटस्ट्यान्डिङ रिलेसनसिप राख्न चाहन्छौँ। तर हाम्रा शासकहरूले के गर्ने भन्दाखेरि उनीहरू दुविधामा भए, उनीहरू लम्पसारवादमा उनीहरूले विश्वास गरे, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। त्यसको कारणले हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने 1949 को भुटान ट्रिटी र नेपाल पनि त्यही अनुसार चल्न सक्यो भने यो हाम्रो रिलेसन असाध्यै राम्रो हुन्छ भनेको छ। हाम्रो राष्ट्रियतामाथि मित्र राष्ट्र भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि
यो हाम्रो निकम्मापनको कारणले, हाम्रो बेमानीको कारणले आज हेर्नुहोस् त नेपाल सरकारले यो किताब पब्लिस भएको 15 दिन कति भइसकेको छ। नेपाल सरकार मौन छ, नेपाल सरकार मौन छ, नेपालका शासकहरू मौन छ, नेपालमा ठुलो ठुलो डिप्लोम्याट्सहरू नेपालका मौन छन्। यसको अर्थ के हुन्छ भन्दाखेरि हामी हाम्रो कमजोरीको कारणले भारतले हामीलाई हेपेको छ। अहिले हेर्नुहोस् राष्ट्रको स्थितिहरू 70 ठाउँमा चाहिँ बोर्डर इन्क्रोचमेन्ट भइरहेको छ। हाम्रो कालापानी लिपुलेख हाम्रो चाहिँ के त भन्दाखेरि उनीहरूले चाहिँ उनीहरूको चाहिँ हस्तक्षेप छ। अहिले सेन्ससमा हामी जान सक्दैन। नेपाल सरकारले त्यहाँ भारतको अनुमति, आफ्नो भूमिमा कसैको अनुमति चाहिन्छ त्यहाँ पठाउनको लागि। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ। हामी हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्र, हाम्रो अखण्डता, हाम्रो स्वाधीनतालाई हामी सबैले जोगाउनु पर्दछ। यसको लागि अब हामी 3 करोड नेपाली दाजुभाइ, नट ओन्ली पूर्व सुरक्षा कर्मीहरू मात्र होइन, सम्पूर्ण नेपालीहरू एकजुट भएर यी लम्पसारवाद पर्सनालिटीहरूलाई विस्थापित गर्नुपर्छ। भारतसँग फ्र्याङ्कली कुरा गर्नुपर्छ, स्पष्टसँग कुरा गर्नुपर्छ। एउटा हामी स्वाधीन, एउटा चाहिँ सोभरेन नेसनको हिसाबले हामीले कुरा गर्न सक्नुपर्छ। यदि त्यो कुरा गर्न सकेनौँ भने भारतले यो अहिले त भुटान, यो अहिले त यो रञ्जित रेको मात्र भनाइ होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसमा रञ्जित रेले पहिलाका चाहिँ एम्बेसडरहरूको पनि ओपिनियन लिनुभएको छ। रञ्जित रेले पहिलाका उहाँका नेपालका पनि धेरै मान्छेहरूको ओपिनियन लिएर यो किताब लेख्नु भएको छ। र यसमा अप्रुभल मेरो आफ्नो पर्सपेक्टिभबाट, मेरो आफ्नो सोचाइबाट मैले देखेको के छ भन्दाखेरि यसमा भारत सरकारको पनि यसमा यो पब्लिस हुन सहमति भएको छ। यसमा हामी दुविधा हुनुपर्ने केही पनि छैन। त्यसकारणले अब हामी एकजुट भएर यसको हामीले विरोध गर्नुपर्छ, शान्तिपूर्वक विरोध गर्नुपर्छ। हेर्नुहोस् त उनीहरूले माइक्रो म्यानेजमेन्टमा हेर्नुहोस् त हाम्रा शासकहरू द्वैत चरित्र हेर्नुहोस्। नारायण काजी श्रेष्ठजीको चाहिँ उहाँले कुरा लेख्नु भएको छ। त्यसपछि विमलेन्द्र निधिजीका कुराहरू लेख्नु भएको छ। नेपाल प्रहरीका पोटेन्सियल हुनेवाला सङ्गठन प्रमुखहरूको चाहिँ कुराहरू लेख्नु भएको छ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? यो उहाँले लेखेको कुराहरूमा यो नेपाल प्रहरीका विमलेन्द्र निधिजीको, त्यसपछि नारायण काजी श्रेष्ठजीको जुन दुई चरित्र हो त्यो यथार्थ हो। त्यसमा जसले जे स्टेटमेन्ट दिएर खण्डन गरे पनि त्यसमा कुनै तुक छैन। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ, हामी चेपुवामा परेका छौँ र अब हामी सङ्गठित हुनुपर्ने अवस्था आइसकेको छ। नत्र भुटान होइन आदरणीय दाजुभाइहरू, त्योभन्दा खतरनाक सिक्किम हुने सम्भावना बढी छ। यही अवस्था यथास्थितिमा रहने हो भने यही लम्पसारवाद, बेमान, भ्रष्टाचारी कुशासनमा व्याप्त शासकहरूलाई हामीले फेरि चुनेर फेरि त्यो ठाउँमा पुर्यायो भने हामीले आँखामा आँखा जुदाएर भारत मित्र राष्ट्र, भारत मात्र होइन मित्र राष्ट्र चाइना, अरू वाइडर वर्ल्डसँग हामीले कुरा गर्न सक्दैनौँ। त्यसै कारणले यसको हामी शान्तिपूर्वक हामीले यसको विरोध गर्नुपर्दछ। र कुरा लिडरसिप, पोलिटिकल लिडरसिप, सबभन्दा ठुलो पोलिटिकल लिडरसिप क्वालिफाइड हुनुपर्छ। अनक्वालिफाइड पोलिटिकल लिडरसिपलाई हामीले माथि पुर्याएपछि यस्तो अवस्था हो। मैले देखेको छु काउन्टर पार्ट मिटिङ्सहरूमा मैले गरेको छु। इन्डिया नेपाल रिलेसनसिपमा मैले बोलेको छु, इन्डिया चाइना रिलेसनसिपमा म सहभागी छु। हाम्रा पोलिटिकल लिडरहरू इन्लाइटेनै छैन, जानकारी नै छैन, अनेस्ट नै छैन। उनीहरू के छ भन्दाखेरि कसरी आफ्ना शासकहरू कसरी आफ्नो कुर्सी जोगाउनको लागि मित्र राष्ट्र भारत, मित्र राष्ट्र चाइनाको शरणमा पर्छन्, लम्बसार पर्छन्। यसमा हामी सचेत हुनुपर्दछ। र मित्र राष्ट्र भारतले हामीलाई गरेको अन्यायहरू धेरै छ। यहाँ मैले धेरै समय लिन चाहन्न। यो माओइस्ट इन्सर्जेन्सीमा पनि उहाँहरूले भनुन् नभनुन् उहाँकै कारणले गर्दाखेरि अहिले हाम्रा हिमालजीहरू हेर्नुहोस् त्यो उसमा चाहिँ डिफ्रेन्टली एभल्भ भएर त्यहाँ बस्नु परेको छ। उहाँहरूले नै सेल्टर दिएको हो, यो यथार्थ हो। तर उहाँले त्यो सेल्टर दिएको भन्न सक्ने हैसियत उहाँले राख्नु भएको छैन। यस्ता कुराहरू धेरै छन्। र अन्तमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोस्टमबाट
फेरि एउटा कुरा भन्न चाहन्छु, सबभन्दा ठुलो कुरा हाम्रो राष्ट्रियता हो। हाम्रो राष्ट्रियतामा कम्प्रोमाइज हुँदैन र अहिलेकै अवस्थामा अहिलेकै शासकहरूलाई तपाईँ हामीले फेरि झुकेर हामीले आगामी इलेक्सनमा भोट दियौँ भने यही अवस्था हुन्छ। अब भुटान होइन, उनीहरूको आशय एउटा, उनीहरूले भनेको एउटा म पढेर सुनाउँछु। एउटा 1950 treaty could be amended along the lines of the revised Bhutan treaty. Revised Bhutan treaty. यसको अर्थ के हो? कति गम्भीर कुरा छ। खै नेपाल सरकारले बोले। अब यस्तो नेपाल सरकारले अब हाम्रो राष्ट्रियता जोगाउन गर्न सक्छ भन्नेमा हामी विश्वास गर्ने, हामी चुपो लाएर बस्ने, हामीले विवेक प्रयोग नगर्ने। सबभन्दा ठुलो कुरा राष्ट्रियता हो। राष्ट्रियतामाथि हाम्रो के त भन्दाखेरि चाहिँ प्रहार भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले राष्ट्रियता जोगाउनुलाई तपाईँ हामी सजग हौँ, अगाडि बढौँ र यस्ता बेमान लम्पसारवाद पर्सनालिटीहरू, अझ भन्नुपर्दाखेरि पेरोलबाट महिनावारी खाने पर्सनालिटीहरूलाई कानुनको दायरामा ल्याएर काम गर्न सकौँ, यति भन्दै अहिले हजुरहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन।